शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, जब जब पर्वहरू नजिक आउँदै गर्छ त्यो बेलामा नेपालीहरूमा एउटा खुसीको माहौल बन्नु त स्वाभाविक हो। तर यसको पूर्व सन्ध्यामा रूपन्देही जिल्लाका केही क्लबहरूले एउटा विशेष खेलकुद प्रतियोगिता गर्ने गर्छ जसको आफ्नै ऐतिहासिक परिचय जोडिएको छ। त्यसमध्येमा लिस्नु नकआउट फुटबल प्रतियोगिता पनि एउटा खास परिचय निर्माण गरेको प्रतियोगिताको रूपमा बुझिन्छ। करिब 18 संस्करण सफलतापूर्वक सम्पन्न गर्दै 1900 संस्करण यो पटक सञ्चालन गर्दैछ। भाद्र 21 गते शुभारम्भ भएर अहिले सञ्चालनमा रहिरहेको यो नकआउट फुटबल प्रतियोगिता असोज 3 गते संविधान दिवसको दिनमा सम्पन्न गर्ने योजना क्लबले बनाएको छ। आज हामीले विशेष गरी यसै फुटबल प्रतियोगिताको सेरोफेरमा रहेर यससँग जोडिएका केही प्रयत्नहरू साथै सामाजिक क्षेत्रमा युवाहरू यदि लागेन भने वास्तवमा खेलकुदमा लागोस् या कुनै पनि क्षेत्रमा लागोस् त्यस्ता युवा के साँच्चै एउटा रोबोट र एउटा मानवभन्दा फरक हुनसक्छ त भन्ने सेरोफेरमा रहेर केही समसामयिक विषयलाई उठान गरेर आज हामीले एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित विचार राख्नको लागि एकजना पाका व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ जो करिब करिब विगत 15 दशकबाट लिस्नु युवा क्लबमा रहनुभयो। पूर्व सचिव, अहिले प्रमुख सल्लाहकार समेत रहेका र पशुपति माविमा अहिले लेखापालको महत्त्वपूर्ण जिम्मेवारी समेत वहन गरेका एकजना व्यक्तित्व सन्तोष कुमार गुरुङ आज हामीसँग हुनुहुन्छ, जसले सामाजिक काममा यदि युवा लागेन भने ऊ रोबोट हो मानव होइन भन्ने तर्क समेत राख्नुहुन्छ। आउनुहोस् आज हामी यसको सेरोफेरमा रहेर कुरा गरौँ। गुरुङजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ आफै खेलाडी हो? म पनि हो। के खेलाडी हो? खेलाडी म भलिबल खेल्छु, फुटबल खेल्छु, ब्याडमिन्टन खेल्छु। सोखको लागि खेल्नुहुन्थ्यो कि अलि मनबाट खेलाडी हुन्छु भन्ने किसिमले सोच खेल्नु? अब प्रोफेसनल खेलाडी चाहिँ भइएन, तर सामान्य सौकिन खेलाडी लाइफमा अब सौकिन खेलाडी हो, सौकिन खेलाडी भनौँ। अनि सौकिन खेलाडीले प्रोफेसनल खेलाडीको मर्म त बुझ्दैन होला नि त? धेरै हदसम्म चाहिँ नि बुझिन्छ, किनभने अब भलिबल त म 39 नै खेलेँ। त्यो आशयमा सायद बुझ्न सक्नुहुन्छ। ल, कहिले काहीँ यस्तो हुन्छ कि अब नेपालमा के अभ्यास छ भनेदेखि जो मान्छे जुन ठाउँमा चाहिँ फिट होइन त्यही मान्छे त्यो ठाउँमा बसिराखेको हुन्छ। चाहे त्यो ब्युरोक्रेसीको कुरा गरौँ, चाहे सामाजिक क्षेत्रको कुरा गरौँ, चाहे विज्ञताको कुरा गरौँ, कति तपाईँ पनि त्यस्तो त होइन भन्न मात्र खोजेको मैले, होइन रहेछ है? अब कसरी बुझ्नुहुन्छ? ल, म त यो आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि म एउटा विषयबाट सुरु गर्छु। विशेष गरी विभिन्न सरकारी कार्यालयहरूमा अथवा सङ्घ संस्थाहरूमा काम गर्ने व्यक्तित्वहरू आउँदै गर्दा दुई एक कुराहरू सोधिहाल्नु मन लाग्छ। त्यो के भने इमान्दारीसँग जोडिएका विषयहरू, किनभने अहिले नेपालमा कर्मचारी तन्त्रपछि ब्युरोक्रेट्स नै बढी भ्रष्ट भनेर चाहिँ विभिन्न किसिमको अनुसन्धानहरूले देखाउने गर्छ। तपाईँ पनि अब पुरा सरकारी कर्मचारीको ट्याग नलाए पनि त्यस्तै संस्थामा रहेर त्यहाँको सेवाहरू लिइरहनु भएको छ, सेवा दिइरहनु भएको छ, सेवा लिइरहनु भएको छ। अब म तपाईँ भ्रष्टाचारी हो भनेर सोध्नु त मिल्दैन होला, तर तपाईँ जुन जिम्मेवारीमा हुनुहुन्छ अहिले लेखापाल जस्तो, त्यो ठाउँमा बढी जस्तो अब त्यो खेल बढी हुने, त्यो एक किसिमको मिलानहरू ठिक नहुने, सिधा भाषामा भन्दाखेरि चलखेलहरू बढी हुने, हिसाब किताबहरू ठिक नहुने भन्ने किसिमका धेरै समाचारहरू हामी सुनिरहने गर्छौँ, किन यस्तो हुन्छ? अब यो क्षेत्रगत हिसाबमा पनि केही फरक चाहिँ पर्छ। अब यहाँले राख्नुभएको कुरो जुन भ्रष्टाचारको कुरोहरू छ, अब हाम्रो विशेष गरेर अब नेपालको इतिहासमा अब अहिलेको परिस्थितिमा हेर्ने हो भने यो भ्रष्टाचारको जुन सवालहरू अब जुन अब सडकमा कुना कुनाबाट उठिराखेको छ, तर सान्दर्भिक रूपमा पनि यो उठ्नुपर्ने आवश्यकता चाहिँ थियो, उठ्दैछ। अब यसको अन्त्य कहिले हुन्छ अब त्यो त अब मलाई पनि थाहा छैन, तर जहाँसम्म मैले सेवा गर्ने सेवा क्षेत्र हो त्यो अलिक भिन्नै प्रकारको चाहिँ क्षेत्र हो, जसमा चाहिँ नि अब एउटा अब यहाँलाई मैले जानकारी गराउँ, अहिले पनि विद्यालय क्षेत्रमा हिसाब किताबहरू हाम्रो के अरे हेडमास्टरको झोलामा हरेक चिज
उहाँको स्टेमदेखि लिएर लेटर प्याडदेखि लिएर हिसाब किताब झोलामा मात्रै रहन्छ। त्यस्तो हुनुपर्ने हो र? तर त्यस्तो हुनुपर्ने होइन, त्यही मैले यहाँलाई भन्न चाहेको हो। र जहाँसम्म चाहिँ नि अब मैले गरिराखेको जुन चाहिँ के अरे विद्यालय हो त्यहाँ म 2062 सालमा प्रवेश गरेको हुँ। यसो गरौँ न, तपाईँको विद्यालयमा तपाईँले भनेको स्ट्याम्प अब त्यससँग जोडिएको खाता त्यससँग जोडिएका अब अर्थसँग जोडिएका सबै प्रोफाइलहरू तपाईँको हेड मास्टरको झोलामा त हुँदैन नि है? छैन छैन छैन, हाम्रो यो छैन, पक्का छैन। त्यही त्यही भन्नु खोजे अब मैले भन्नु खोजेँ, त्यो परिस्थिति यस्तो छ नेपालमा अझै पनि। जबकि अब जहाँ अब 2025 होइन, मैले गुरुङजी मैले मात्र सोध्न खोजेको कुरा के हो भनेदेखि म तपाईँ कहाँ छ तपाईँ हो भन्न खोजेको होइन कि यो क्षेत्रमा यस्तो हुन्छ नि है किन हुन्छ भन्न मात्रै खोजेको। त्यही त मैले तपाईँलाई प्रस्ताउनु खोजेको, तर मैले सेवा गरेको क्षेत्र त्यो अन्तर्गतको चाहिँ पढेन। जुन मैले तपाईँको क्षेत्र कुरा गरेको छैन, समग्रतामा यस्तो किन हुन्छ भन्नु खोजेको। अब यो अलिकति अब हामीले जुन किसिमको यो के अरे भ्रष्टाचारको कुराहरू गर्दैछौँ, अब यसलाई न्यूनीकरण गर्न त यसरी सोध्दा ठिक होला, किनभने हाम्रो विषय चाहिँ अर्को हो। यो छ नि है, यो व्यथिति छ नि है, यति यति मात्रै सोध्नु पऱ्यो ल। अब हामी आफ्नो विषयतर्फ जाउँ क्या, कुनै दिन चाहिँ त्यो रहेछ भने यो विषयमा रहेर गहिरिएर कुरा गरौँ ल। अब हामी लिस्नु नकआउट फुटबल प्रतियोगिता 2076 जाउँ क्या है। हुन्छ, भाद 21 गते सुरु भयो, संविधान दिवस असोज 3 गते सम्पन्न हुनेवाला छ। 18 संस्करण सफलतापूर्वक सम्पन्न गर्नु भनेदेखि त तपाईँहरूको फर्स्ट प्राइजको हायरकी हेर्ने हो भने अब 155,555 2,00,000-3,00,000 हुँदै अहिले 3,03,333 पुगिरहेको छ है। ल, यो पटकको 19 संस्करणले के सन्देश दिन्छ पहिला त्यहाँदेखि सुरु गरौँ त। अब सर्वप्रथम त यसले सन्देश दिने भनेको नै अब हामीले खेल क्षेत्रलाई विकास गरौँ। के पर्टिकुलरली सन्देश निर्धारण गर्नु भएको छ? पर्टिकुलरली सन्देश भन्दा पनि हामीले विशेष गरेर हामीले वास्तवमा त्यो क्षेत्रमा यो फुटबललाई जब हामीले सुरुवात गऱ्यौँ, अर्थात् लिस्नु क्लब भनेर हामीले जब होइन मैले सोध्न खोजेको अहिले भाइ, यो पटकको 1900 संस्करणले कुनै सन्देश प्रवर्तन गरेको छ अफिसियली? अफिसियली अब सन्दर्भ भन्ने कुरो पनि अब यसले के अरे अब हाम्रो यस क्षेत्रबाट पनि यस्तो प्रकारको चाहिँ अब खेलाडीहरू छन् र यसलाई चाहिँ के अरे हाम्रो यस क्षेत्रबाट उत्पादन भएको खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि जान सक्ने क्षमताको छ भन्ने किसिमको प्रभाव गर्ला भन्ने। त्यसो हो भने त यस क्षेत्रको भन्नको लागि त यस क्षेत्रकोले खेल्न पाउनु पऱ्यो नि त गुरुङजी। यस क्षेत्रको खेलाडी नखेल्ने, सबै बाहिरको खेलाडी ल्याउने, अनि कसरी खेलाडी उत्पादन हुन्छ? अनि खेलाडी छन् हाम्रो यस क्षेत्रको। ल, तपाईँकै लिस्नु युवा क्लबबाट यो प्रतियोगितामा कतिजना स्थानीय खेलाडीहरू खेलेका छन् ल भनिदिनुहोस् त। हाम्रोबाट अहिले प्रपर हामीले यदि बाहिरबाट ल्याउनु परे पनि 5 बढी नल्याउने 100% हाम्रो खेलाडी राख्नुपर्छ भन्ने हाम्रो मान्यता। 5 बढी नल्याउने भन्नुभएको छ, 100% खेलाउने भन्नुभएको छ, 100% त्यसमा अब हाम्रो अब 16 खेलाडी। यसो गरौँ न, यसरी स्थानीय स्तरमा खेलाडी उत्पादन हुन्छ त गुरुङजी? अब यो अलिकति तपाईँको के भयो भने तपाईँले कार्यक्रम आयोजना गर्नुभयो, अब हामीले टिमलाई निमन्त्रण गर्छौँ, अब टिमले नेसनल खेलाडीहरू के अरे बाहिरका खेलाडीहरू विदेशी खेलाडीहरू चाहिँ ल्याइदिन्छन्, अब त्यसमा चाहिँ अब कि त एउटा प्रतिबन्धित चाहिँ ऊ हुनु पऱ्यो। जस्तै अब हामीले त्यो गर्न सक्छ तपाईँहरूले होइन, तपाईँले विनियम बनाएर तपाईँहरूले त्यो किसिमको नियम बनाएर पत्रचार गर्नुभयो भने त त्यही दायराभित्र बसेर आउँछ। त्यसमा चाहिँ के छ भने अब एउटा खेललाई अब ऊ गरिसक्यो, एउटा के अरे यो दर्शकहरूको पनि एउटा चाहनाहरू हुन्छ खेलको चाहिँ के अरे एउटा मजा। अहिले म फेरि त्यतापट्टि आउँछु, अहिले हामी लिस्ट नकआउट फुटबल प्रतियोगिताकै बारेमा सुनाउन, यो कसरी सुरु भयो र कसरी अगाडि बढ्दैछ? यो हामीले सुरुवातमा यहाँलाई मैले जानकारी गराउँ कि जब हामीले 2057 सालमा लिस्नु युवा क्लब भनेर गठन गऱ्यौँ र 58 सालबाट यसलाई हामीले सुरुवात गऱ्यौँ र वास्तवमा हाम्रो एउटा विचार एउटा भावना के थियो भने स्थानीय स्तरमा हाम्रो चाहिँ के अरे जुन नवयुवाहरू छ जुन खेल प्रेमी खेलाडीहरू छन् उनीहरूलाई चाहिँ के अरे उत्पादन गर्ने र चाहिँ के अरे अगाडि बढाउने हाम्रो मुख्य लक्ष्य नै हो। र सुरुवातमा हामीले के गरेका थियौँ भने विभिन्न वडाबाट टिक्लीगढको र हाम्रो चाहिँ नि के अरे मधौलिया गाविसको र करौजिया गाविस त्यो क्षेत्रभित्रको खेलाडीहरूलाई हामीले चाहिँ नि के अरे त्यहाँ सेलेक्सन गऱ्यौँ
हामीले के अरे कोचिङ गरायौँ र त्यसरी त्यो उद्देश्य लिएर यो क्षेत्रबाट हामीले खेलाडी चाहिँ उत्पादन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ ध्येय थियो र हामीले सुरुवातमा गरेका पनि हो त्यही प्रक्रियाले हामी अगाडि बढेको पनि हो र धेरै अगाडि पछाडिसम्म हामीले त्यो कार्यक्रमलाई निरन्तरताको साथ हामीले ल्यायौँ धेरै पछिसम्म हामी त्यसमा चाहिँ नि के अरे आयौँ हामीले विगतको दुई तिन वर्षसम्म पनि हामीले के अरे हाम्रो त्यहाँ एउटा ट्रेनिङ सेन्टरको रूपमा त्यो त यहाँहरूले शुभारम्भ काममा गर्नुभएको प्रयत्नको कुरा हो रिजल्ट सुन्ने भयो अनि म त्यतापट्टि पनि गएन किनभने आज हामी नकआउट फुटबल प्रतियोगिताकै कुरा गर्दैछौँ कसरी सुरु भयो कसरी आजसम्म चल्दैछ त्यो सुनाउन एकपल्ट अब यो हामीले वास्तवमा भन्ने यो खेल वास्तवमा यसलाई हामीले सुरुवात हामीले जमर्को गरेका हौँ र हामीलाई हाम्रो त्यस क्षेत्रका अब उद्योगपति व्यवसायी अब खेलप्रेमी महानुभावहरूद्वारबाट हामीले सहयोग प्राप्त हुन्छ र त्यही अनुसारले नै हामीले निरन्तर रूपमा यसलाई चाहिँ अगाडि बढाइरहेको छ ल त्यसो भयो नि अब यो पटक चाहिँ कति टिम छन् प्राइस त मैले भनिहालेँ म यहाँले अघि पनि कुरा गरेँ हामीले 3,33,333 चाहिँ अहिले यो पटकको फर्स्ट प्राइज छ कसरी सम्पन्न हुँदैछ त्यो सुनाउन एकपटक हामीले यसलाई अब प्रथम प्रायोजन त अब हाम्रो यो तिलोत्तम नगरपालिका वार्ड नम्बर 15 मधौलिया निवासी क्याप्टेन फुलप्रसाद गुरुङले उहाँको स्वर्गीय माता पिताको स्मृतिमा सौजन्य गर्नुभएको छ प्रमुख प्रायोजकको रूपमा र अब यसै गरी हामीले अब हाम्रो दात्री जस्तै मैले अघि नै भने उद्योगपति व्यवसायी खेलप्रेमीहरूसँग र टिकेटिङबाट हामीले यसलाई आफ्नो चाहिँ यो खेलमा लाग्ने अब खर्चहरूको परिपूर्ति गर्दै र आफूलाई पनि विगत दिनहरूमा अन्य स्थानहरूमा सहभागी हुनको लागि हामीले अब केही चाहिँ के अरे आर्थिक सङ्कलन गर्ने विगतको वर्षहरूबाट गरेछौँ र हाम्रो अहिलेको पनि त्यही ल पहिला त लिस्नु नकआउट फुटबल प्रतियोगिता 2076 भव्य रूपमा सम्पन्न हुन्छ शुभकामना छ धन्यवाद यहाँ लगायत लिस्नु परिवारलाई जसले निरन्तर यो परम्परा कायम गरेको छ परम्परा मात्रै रहने भयो कि यसले साँच्चीकै यो टुर्नामेन्टहरू गर्दै गर्दाखेरि नयाँ केही कुराहरू चाहिँ प्रवाह गर्छ सिर्जना गर्छ उत्पादन गर्छ अथवा केही अलग केही हुन्छ कि औपचारिकता मात्रै हो अब नचाहेर पनि गर्नुपर्ने भएको छ अब लिस्नु युवा क्लबको कार्यक्रममा वर्षमा एकपल्ट आउँछ भन्ने चौतर्फी त्यो सन्देश प्रवाह छ कता त मैले यस्तो पनि सुन्छु यो त तपाईँको लागि त पर्व हुनुपर्ने हो नि त है तर यो त तपाईँको लागि बोझ बन्दैछ भन्ने नि सुनिन्छ कता कता यो वास्तवमा त्यस्तो त होइन तर के भने कुनै पनि कार्यक्रम कुनै पनि काम गर्न चाहिँ सहजता चाहिँ छैन र यसैमा पनि यो अहिले हाम्रो साँच्चै भन्ने हो भने हाम्रो क्षेत्रमा एउटा स्केलको एउटा चाहिँ खेल मैदान पनि हाम्रो यो क्षेत्रमा चाहिँ नि लगभग छैन किनभने कुनै पनि क्लबले कुनै पनि संस्थाले एउटा जस्तै यही विष्णु कपकै कुरा गरौँ यदि खेल आयोजना गर्नुपर्ने हो भने या त हामी बुटोल आउनुपर्छ त्यो फुटबल खेलाउनुको लागि या त कहीँ त्यस्तो किसिमको चाहिँ सेवा उपलब्ध भएको ठाउँमा पुग्नु पर्छ संरचना भौतिक सुविधा भएको ठाउँमा पुग्नु पर्यो त्यस कारणले पनि एउटा चाहिँ नि अप्ठ्यारो चाहिँ परिस्थिति चाहिँ सिर्जना भएको छ यो यथार्थ हो किनभने अहिले अब त्यहाँ जहाँ हामीले अहिले 19 लिस्नु नगर फुटबल प्रतियोगिता चाहिँ आयोजना गरिराखेका छौँ अब त्यो अब हामीले देखिराखेका छौँ विगतका वर्षहरूमा भन्दा त्यस विद्यालयमा दिन प्रतिदिन यो विद्यार्थीको सङ्ख्याहरू बढ्दो छ र त्यसपछि चाहिँ त्यहाँ अब यो हरेक फ्याकल्टीको पढाइको विषय उसमा पनि बढ्दैछ अब त्यहाँ यो के अरे प्राविधिक विषयलाई पनि माग गरेको छन् त्यहाँ अहिले स्थानीय उसबाट यहाँको भन्नुको तात्पर्य के हो भनेदेखि फुटबलसँग जोडिएका आधारभूत पक्षहरू कमजोर हुँदै गएको कारणले गर्दा जसरी खेल क्षेत्रको विकास हुनुपर्ने त्यसरी हुन सकेन भन्ने नखोज्नुमा त्यो होइन त्यो भन्दा पनि त्यो भौतिक पूर्वाधार त प्राप्त हुनु पऱ्यो नि त कुनै पनि खेल खेल्नु त्यस कारणले गर्दाखेरि लिस्नु युवा क्लबले गर्दै गरेको यो चाहिँ 1900 संस्करण पनि यहाँको लागि पर्व नभइकन बोझ बन्दैछ बोझ बन्दै होइन हामीले यसलाई एउटा व्यवस्थित उसको लागि पनि हामीले खेल मैदानको पनि व्यवस्थाको लागि हामीले अनुरोध गर्दैछौँ
अब हाम्रो यहाँ तत्कालीन अब के अरे चिमिटिपा भन्ने एउटा वन जङ्गल के अरे छ, त्यहाँ हामीले माग गरेको छौँ गर्नलाई, अब त्यो अझैसम्म चाहिँ सार्थक हुन सकेको छैन। ल गुरुजी, अब हामी बिस्तारै यो एउटा प्रश्न सोध्छौँ, किनभने यो अलिकति अगाडि पनि उठ्यो, मैले थोरै रोकेको थिएँ, त्यसपछि यतापट्टि म जोड्छु। स्थानीय स्तरमा यहाँहरूको जस्तो क्लबले स्थानीय स्तरमै हामी सक्दो खेलाडी उत्पादन गरौँ भन्ने नै हो। हामी जतिसुकै कुरा घुमाएर गरे पनि, चाहे घुमा सिधा नाक पक्रौँ या घुमाएर नाक पक्रौँ या माथिबाट नाक पक्रौँ, नाक त नाकै हो, तर त्यस्तो एक्टिभिटिज, क्रियाकलाप, टुर्नामेन्ट, प्रतियोगिता के भन्छन् यी सब कुरा हुन सकिरहेको छैन भन्ने पनि हो। यतापट्टि अब युवाहरू वैदेशिक रोजगारमा जानु, राम्रा राम्रा प्लेयरहरू चाहिँ अब बहिर्गमन हुनु, त्यस्तै गरी कुलतमा लाग्नु, यी आदि कुरा ठुलो समस्या बनिरहेको हामीले महसुस छ। हुँदाहुँदै पनि तपाईँहरू जस्तो क्लबले सामाजिक क्षेत्रमा रहेर काम गर्नु छ, खेलाडी उत्पादन गर्नु पनि छ। अब यस्तो चौतर्फी विघ्न समस्या भएको परिस्थितिमा पनि तपाईँहरू जस्तो क्लबले सोच्नु अब कसरी पर्छ? अब यसको लागि अब जुन पहल कदमीहरू जुन क्लबले गर्नुपर्ने हो, त्यो संस्थागत रूपमा र हामीले पदाधिकारीहरूले सदस्यहरूले संस्थागत रूपको उजागर गर्ने र अब यसको जगर्नु गर्ने रूपमा त अब पहल कदमी हुन्छ नै, तर यसमा विशेष गरेर राज्य पक्षले पनि ध्यान दिनुपर्ने। के ध्यान दिनुपर्छ राज्य पक्षले? राज्य पक्षले कमसेकम युवाहरूलाई रोजगारको व्यवस्था, खेल जगतमा लागेकाहरूलाई त्यस्तो सेवा सुविधाको व्यवस्था र खेल मैदानको अब व्यवस्थाहरू आदि इत्यादि चिजहरू त सरकारले व्यवस्था गरिदिनु पऱ्यो। अब सोधिहालौँ न, त्यसो भने लिस्ट नकाटपुटपति हुँदै गर्दै तपाईँलाई स्थानीय सिंहदरबारले सहयोग गरे? विगत वर्षमा गरेको थियो, अहिले गरेन, अहिले यो वर्ष छ। माग्न जानु भएन? माग्न हामीले पत्र दिएका छौँ, उहाँहरूले चाहिँ अधिकारी रूपमा तपाईँहरूले हामी यति सहयोग गर्छौँ भन्नु चाहिँ भन्नुभएको छैन। नेपालमा त्यति सहजै छ र तपाईँहरूले पत्र दिने बित्तिकै आइहाल्नु पर्ने? अब हेरौँ, अब माग गर्ने हो, माग्ने जानु पऱ्यो नि, जान हामी गएको छौँ, गइरहनु भएको छ, भाइ गइराखेको छ, मागिरहनु भएको छ, मागिराखेकै छौँ भनौँ न, दिएको छैन, दिएको छैन। गुरुङजी, एउटा कुरा, जस्तो गएको पटक तपाईँहरूले 50 रुपियाँ र 100 रुपियाँ टिकट गर्नुभएको थियो, यो पटक 100 र 200 रुपियाँ गर्नुभएछ है। अनि महिला र शारीरिक रूपमा अशक्तहरूलाई निशुल्क प्रवेश पनि दिनुभएको रहेछ, पुरुषहरूलाई यति किन विभेद? अब यो महिलाहरूलाई अब हामीले अब विगतबाट नै अब छुट गरिराखेको र अब अशक्तहरूलाई पनि गरिराखेको, यसप्रति मैले अब भन्नुपर्दा हामीले अब विचार गरिएन। अब विशेष गरेर विद्यार्थीवर्गलाई हो, विद्यार्थीवर्गहरूलाई हामीले केही सोच्नुपर्ने, मलाई लाग्छ स्थानीय स्तरको जो म यो क्लबमा आबद्ध हुन्छु, मैले क्लबसँग चाहिँ हातेमालो गर्छु, म यो क्लबको सदस्य बन्छु भन्ने जो कोही भाइहरू आएको छ भने हामीले निःशुल्क रूपमा, निस्वार्थ रूपमा उनीहरूलाई हामीले चाहिँ नि भोलिन्टियर कार्ड दिएर हामीले समावेश गराएको छौँ। त्यस अर्थमा पनि अब हामीले त्यो स्थानीय स्तरको चाहिँ विद्यार्थीहरूलाई अब यो सहयोग उपलब्ध गराउनु पर्ला जस्तो मलाई लाग्दैन, तैपनि बाहिरी ठाउँहरूबाट आउने विद्यार्थीहरूको निम्ति यो व्यवस्था गर्नुपर्छ। स्थानीय स्तरका विद्यार्थीहरूलाई तपाईँले यो सहुलियत दिन चाहिँ आवश्यक देखिँदैन, किन कसरी भन्नुहुन्छ, के आधारमा भन्नुहुन्छ? किनभने उनीहरू हामीसँग पार्टिकुलर सहभागी छन् भनेदेखि अब उनीहरू त के अरे निःशुल्क छ, हाम्रो चाहिँ भोलिन्टियरको रूपमा छ। होइन, केवलानीमा हजारौँ विद्यार्थीहरू छन्, तपाईँकै पशुपतिमा हजारौँ विद्यार्थी होलान्, टिप्लीगढमा हजारौँ विद्यार्थी छन्, होइन तपाईँको के भन्छ टाढा नजाउँ के भन्छ गरे हाम्रो टुटिपिगलमा 100 विद्यार्थीहरू छन्, तपाईँको तर्क ठिक खान्छ र? त्यो नखाला, तर स्थानीय विद्यार्थीहरूलाई त खाएँ नि त मैले भने। ल अब एउटा कुरा गरौँ, जस्तो तपाईँहरूको फर्स्ट प्राइजको हायरार्की बढ्दो छ, प्रगति उन्मुख छ, बधाई छ भन्नु पऱ्यो, 1,55,000, 2,00,000, 3,00,000, 3,00,000, 3,33,000 आइपुगेको छ, प्राइज चाहिँ बढ्दै जाने, स्थानीय स्तरमा खेलाडी चाहिँ घट्दै जाने, क्या यो संयोग हो कि अब के हो? यो चाहिँ एउटा दुर्भाग्य हो, यो दुर्भाग्य भन्नुपर्छ, किनभने यदि यस्तो किसिमको जुन किसिमको व्यवस्था हामीले नयाँ युवाहरूलाई जुन खेलप्रेमी खेल खेल्ने इच्छा भएका के अरे भाइ बहिनीहरूलाई हामीले मौका दिएका थियौँ, मतलब अहिले 2 वर्ष भयो हामीले चाहिँ कोच चाहिँ राखेका छैनन्, किनभने त्यो उपलब्धै नभएर पनि हो, अब किनभने साँझ बिहान गएर या त्यहाँ स्कुलको ग्राउन्ड भएको हुनाले अब स्कुल बिहान मर्निङ पनि चल्छ र अब साँझ 4 बजेपछि
हामीले कोचिङको व्यवस्था गरेका थियौँ. अब कोचिङ गर्ने ठाउँमा हामीले जानकार तिमीहरू इच्छुक छौ भने अब तिमीहरूलाई हामी ट्रेनिङ गराउँछौँ, ट्रेनिङ दिन्छौँ क्लबको तर्फबाट. अब हामीले मलाई लाग्छ बिचमा एकपटक त नास्ता पानी पनि ऊ के अरे डाइट यो चनासना सामान पनि गरिएको थियो. किन हामीले त्यहाँ विद्यार्थी नजाने विद्यालयमा खाजाको व्यवस्था गरे जस्तो अब त्यस्तै भयो भन्नु पऱ्यो है. ल गुरुङजी, अब हामीसँग समय असाध्यै कम छ. म एउटा दुईवटा मात्रै प्रश्न सोध्छु अब यहाँलाई, त्यसपछि हामी बिदा हुन्छौँ. तपाईँहरू स्पोर्ट्स प्रवर्धन गर्दै हुनुहुन्छ, खेल क्षेत्रको प्रवर्धन गर्दै हुनुहुन्छ. यदि कोही कसै कुनै पनि सङ्घ संस्थाले सामाजिक उत्तरदायित्वलाई निकै पर फालिदिएर म यो मात्रै गर्ने हो भन्यो भने रोबोट बन्छन् भन्छ होइन. यदि सामाजिक उत्तरदायित्व नै वहन गर्दैन भने त्यस्तो हो भने लिस्नु युवा क्लबले गर्दै के छ सामाजिक उत्तरदायित्वको सन्दर्भमा? अब लिस्नु युवा क्लबले वास्तवमा भन्ने हो भने समाजभित्र अब साधारणतया आवश्यकता पर्ने कुनै पनि कुरोलाई बाँकी राखेको छैन जस्तो मलाई चाहिँ लाग्छ. यो त नेपाल सरकारभन्दा पनि बोलियो देखियो नि, त्यसो भन्नुहुन्छ भने नेपाल सरकारको त कुरा नगरौँ. अब स्थानीय सरकारसँग मिल्छ? स्थानीय सरकारसँग पनि मिल्दैन, किनभने अब स्थानीय सरकार नेपाल सरकार नीति र कानुनसँग हिँड्ने, नीति र कानुनसँग कानुनलाई आफै मिचेर हिँड्ने भएको हुनाले किन मैले त्यो महसुस गरेको चाहिँ मिल्दैन. तर किनभने हामीले आफ्नो स्तरमा आफ्नो गाउँमा परेको समस्यालाई समाधान गर्नुको निमित्त अब लिस्नु क्लब चाहिँ सदैव लाग्यो. ल अब म अब यसरी मात्रै एउटा प्रश्न सोध्छु अन्त्यमा. अबको 10 वर्षपछि लिस्नु युवा क्लब कहाँ हुन्छ? ल अब यसरी कुरा गरौँ न. जहाँसम्म लाग्छ अझै यसले उच्च मार्ग लिनेछ र यसले अझै समाजमा समाजको सुदृढ हुने, समाज सुधारको काम गर्ने र अब त्यस क्षेत्रमा रहेका विकृतिहरूको अन्त्य गर्ने जस्तो समाजसेवी काम लगायत खेलकुद जगतमा पनि यसले पहल कदमी अगाडि बढाउनेछ भन्ने मलाई एकदम विश्वास छ. ल यहाँको सोच साँच्चीकै त्यो सत्यतामा परिणत हुन्, नेताहरूले बोलेको बोलीमा मात्रै चाहिँ बहाल नहोस् यही शुभेच्छा पनि म व्यक्त गर्छु. र यहाँको यो प्रतियोगिता जुन यहाँले युवाबाट दशकौँबाट चाहिँ परिकल्पना गरेर आज 19 संस्करण पुरा गर्दैछ यो पनि भव्यतापूर्वक सम्पन्न होस्, साँच्चीकै स्थानीय स्तरमा होइन राष्ट्रिय स्तरमै पहिचान, अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउने खेलाडीहरू पनि उत्पादन हुन सक्नुहोस्. धेरै धेरै शुभकामना छ समय विचारको लागि. यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद यहाँलाई पनि, यहाँ सम्पूर्ण यहाँहरूको बुद्ध टेलिभिजनका परिवारलाई जुन अवसर प्रदान गर्नुभयो लिस्नु क्लब लगायत मलाई यस क्षेत्रमा अर्थात् यो टेलिभिजन मार्फत परिचय गर्ने र यो हाम्रो जानकारी दिने अवसर प्रदान गर्नुभयो यसमा यस संस्था लगायत यहाँ कार्यक्रम प्रस्तुतकर्तालाई पनि हाम्रो तर्फबाट एकदम धेरै धेरै धन्यवाद. आदरणीय दर्शक महानुभाव, अहिले लिस्नु नक आउट फुटबल प्रतियोगिता चल्दैछ, हाम्रो क्षेत्रमा चल्दैछ, यो जिल्लामा चल्दैछ, यो जिल्लाको गौरव बन्दै गरेको यो प्रतियोगिता हामी हरेकले एकपटक हेर्नै पर्छ र आफ्नो खेलाडी नेपाली खेलाडीलाई प्रवर्धन गर्न, प्रोत्साहन गर्न, उत्साह दिन हामी पुग्नै पर्छ. सँगसँगै लिस्नु युवा क्लबले गरेको यो सामाजिक क्षेत्रमा खेलकुद क्षेत्रमा जुन काम छ साँच्चीकै सराहनीय छ. यस्ता क्लबहरूलाई स्थानीय सरकारले पनि, प्रादेशिक सरकारले पनि अथवा जोडिएका सरकारवाला त्यो एउटा अधिकार बोकेको निकायले पनि एउटा राम्रोसँग उहाँहरूसँग हातेमाला गर्न सके भने निसन्देह स्थानीय क्षेत्रमा हामी धेरै खेलाडीहरूको परिकल्पना गर्न सक्छौँ. यही आग्रह गर्दै पुनः एकपटक यहाँ सबैलाई लिस्नु नकआउट फुटबल प्रतियोगिता हेर्न जानुहोस् भन्ने आग्रह गर्दै बिदाउन चाहन्छौँ. नमस्कार. परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्. पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला.